हामीले तथ्यहरूले के भन्छन्, प्रमाणहरूले के भन्छन्, ऐतिहासिक सामग्रीहरूले के भन्छन् भन्ने कुरा हेर्न पर्यो। नत्र मान्छेले मुखले के भन्छ भन्नेतिर मात्रै हेरियो भने दिमाग खराब हुन्छ क्या। कसले के भन्छ बुझि नसक्नुहुन्छ। तर ऐतिहासिक तथ्यमा गयो, प्रमाणमा गयो, ऐतिहासिक दस्तावेजहरूमा गयो भने सत्य के हो भन्ने कुरा सजिलै छुट्टिन्छ। हामी सबैलाई थाहा छ नि, राजनीतिक प्रतिवेदन हाम्रो पार्टी एकताको वैचारिक र राजनीतिक आधार हो। त्यसैको आधारमा हामीले एकता गरेको हो। अनि हाम्रो विधान र त्यसबीचमा गरिएका सहमतिहरू पनि हाम्रो पार्टी एकताका सङ्गठनात्मक र पद्धतिका आधारहरू हुन्। क्लियर छ नि यो कुरा। यो दुईटा कुरा बुझ्न त केही गाह्रो कुरा त छैन। राजनीतिक आधारमा हामीले के भन्यौँ? मार्क्सवाद लेनिनवाद हाम्रो निर्देशक सिद्धान्त हो भन्यौँ। अनि हामीले प्रतिवेदनमा के भन्यौँ? जनताको बहुदलीय जनवाद र कमरेड मदन भण्डारीको योगदानको बारेमा सकारात्मक समीक्षा गर्यौँ र त्यसै गरी माओवादी आन्दोलन जनयुद्धदेखि शान्ति सम्झौतासम्मको पनि सकारात्मक समीक्षा गर्यौँ। त्यसमा प्रचण्डले खेलेको भूमिकाको बारेमा पनि चर्चा गरिएको छ। र के भनियो भने यी दुवै राजनैतिक कार्यदिशाहरू 21औं शताब्दीमा जनवादको विकास सम्बन्धी कार्यदिशा समेतलाई संयोजन गरेर हामीले एकताको राजनीतिक प्रतिवेदनमा राजनीतिक कार्यदिशा तत्कालको भनेर समाजवाद उन्मुख जनताको जनवाद भन्यौँ र त्यसलाई पनि आउने अधिवेशन महाधिवेशनसम्म अझ विकसित र परिमार्जित गर्ने कुरा गर्यौँ। एकदम ध्यान दिनु होला, अधिवेशनमा अझ विकसित र परिमार्जित गर्ने कुरा गर्यौँ। हामीले महाधिवेशनसम्मको लागि दुईटा अध्यक्षको प्रणालीबाट जाउँ, एकताका सबै प्रक्रिया नटुङ्गिँदासम्म र अधिवेशन भएर विचार विकसित नहुँदासम्म, परिमार्जित नहुँदासम्म भन्यौँ र दुई अध्यक्ष बराबरी हैसियतमा राखियो। 1 नम्बर र 2 नम्बर भनेकै छैन। अहिले निर्वाचन आयोगमा छलफल भएर 1 नम्बर 2 नम्बर भन्ने कहीँ छ भन्दा न त्यति बेलाको सहमतिमा छ, न राजनीतिक प्रतिवेदनमा छ, न कुनै विधानमा छ। यो त बराबरी हो। त्यो एउटा भनौँ न दुईटा अध्यक्षको बिचमा र सचिवालयमा छलफल हुँदा मेरो उदारताले गर्दा उहाँलाई 1 नम्बर माइनेटमा नाम लेख्न मैले दिएँ। के कारणले दिएँ त भने कुनै सहमति गरेर दिएको होइन, माइनेट गरेर दिएको होइन, माइनेट गरिएको पनि छैन 1 र 2 हुने भनेर। भनेको के मात्रै हो भने मैले 3टा भोटा बढी फटाछु कमरेड भनेकोलाई मैले मिठो सुने क्या। हो त नि, केपी ओली मभन्दा त 3टा भोटा 3 वर्ष जेठो भएपछि 3टा भोटा बढी फटाएकै छ। माया लाग्यो मलाई। अब के गर्नुहुन्छ? एउटा त्यो भनेकोले मैले ल भन्छ 1 नम्बरमा नाम लेखेर त के भएर सही गर्ने बेलामा बराबरी हुँदै हुन्छ, 1 र 2 भन्ने हुँदैन। सर्कुलरमा सही त तपाईँहरूले देख्नु भएको छ नि, 1 र 2 भन्ने सही त छैन नि त, बराबरी नै सही छ। प्रमाणले त बराबरी नै छ। एउटा त्यो 3 वर्ष 3टा भोटाले काम गर्यो। दोस्रो केले काम गर्यो भने प्रधानमन्त्री, म प्रधानमन्त्री हुँदासम्म म 1 नम्बर गरौँ, तपाईँ प्रधानमन्त्री भएपछि तपाईँ गर्नुहोस् भन्दा त कुरो त ठिकै भने जस्तो सुने मैले। ठिकै हो कुरा। अब प्रधानमन्त्री भएको मान्छेलाई पछि हालेर म अगाडि बढ्न त राम्रो देखिँदैन। तर हाम्रो विधानले, हाम्रो प्रमाणले, हाम्रो सहमति कहीँ पनि 1 र 2 छैन। त्यहाँ त्यो अहिले 1 भनेर उहाँले भन्न खोज्नु चाहिँ बेइमानी मात्रै हो। र राजनीतिक प्रतिवेदनमा जब जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवाद दुईटैलाई संयोजन गरेर समाजवाद उन्मुख जनताको जनवादमा सहमति गरेर त्यो समाजवाद उन्मुख जनताको जनवाद पनि महाधिवेशनमा लगेर विकसित र परिमार्जित गर्ने भनेपछि अहिले विचार र राजनीतिले अब एमाले, अब माओवादी भन्ने कहीँ मिल्छ? वैचारिक राजनीतिक आधारको हिसाबले कहीँ पनि मिल्दैन। पहिलो कुरा वैचारिक ढङ्गले म खालि कमरेडहरूलाई गहिरो गरी विचार गर्न मात्रै म यो जोड दिएर भन्न चाहेको छु।
विचारले त हामी अर्को ठाउँमा गइसक्यौँ। जनवादी क्रान्ति मूलभूत रूपमा सम्पन्न भयो। अब समाजवादी क्रान्तिको दिशातिर जाने हो। तत्कालको राजनीतिक कार्यदिशा समाजवाद उन्मुख जनताको जनवाद हो भन्नेमा नै पहिला केपीले र मैले हस्ताक्षर गऱ्यौँ। त्यसपछि संयोजन समितिका सबै वरिष्ठ कमरेडले हस्ताक्षर गर्नुभयो। त्यसपछि त्यही कुरा राजनीतिक प्रतिवेदनमा लिपिबद्ध गरिएपछि अब फेरि जनताको बहुदलीय जनवादमा फर्किने कुरा या फेरि 21औं शताब्दीको जनवादमा फर्किने कुरा या फेरि माओवादमा फर्किने कुरा आफैमा विचारधारात्मक र राजनीतिक ढङ्गले प्रतिगमन हुन्छ। पश्चगमन, पछि हटाई, अगाडि बढेको ठाउँबाट पछि हटाई वैचारिक ढङ्गले विभाजनतिर जाने भनेको हुन्छ त्यसको अर्थ। अहिले माधवजी र हाम्रो कुरो के हो त भने त्यहाँसम्म पुग्नेमा पहिला केपीले जबजको कुरा आउँदा सबभन्दा पहिला चाहिँ जबज बदलेको केपीले हो। अहिले त्यो तर्क हामी गरेका पनि थियौँ। अनि आफ्नो स्वार्थपूर्ति गर्नको लागि जे पनि गरिदिने हस्ताक्षर, अनि स्वार्थपूर्ति भएन भनेपछि फेरि पछाडि हटेर जस्तोसुकै विभाजन पनि गर्न तयार हुने, यही हो प्रतिक्रान्तिकारी चरित्र, अवसरवादी चरित्र भनेको भन्ने यो विचारमा मैले यति भने। अब विधि विधानको कुरा गर्ने हो भने विधि विधानले जसरी हामीले सहमति गरेका थियौँ र पार्टी बहुमतको निर्णय पार्टीको निर्णय हुने भनेर प्रष्टसँग भनिएको थियो, सकेसम्म सहमति गर्ने कोसिस गर्ने, सहमति भएन भने बहुमतको निर्णयलाई सबैले पार्टीको निर्णय रूपमा मान्ने, बडो सरल छ यो। अनि लेनिनवादी संरचनात्मक सिद्धान्त जनवादी केन्द्रीयता पनि विधानमा भनिएको छ। त्यसमा भनिएको छ अल्पमत बहुमतको अधीनस्थ हुनेछ, तल्ला कमिटी माथिल्ला कमिटीका अधीनस्थ हुनेछ, सिङ्गो पार्टी महाधिवेशनसम्मको लागि केन्द्रीय कमिटीको अधीनस्थ हुनेछ, केन्द्रीय कमिटी दुईटा महाधिवेशनको बीचको पार्टीको सर्वोच्च निकाय हुनेछ। यो विधानमा लिपिबद्ध गरिएको सबैले हस्ताक्षर गरिएको विधि हो जसले पार्टी सञ्चालन गर्छ, पार्टी सञ्चालनको विधि हो। यो हामीले मात्रै विकास गरेको विधि होइन, यो अन्तर्राष्ट्रिय रूपमा स्थापित पनि विकसित र सार्वभौम ढङ्गले मान्यता प्राप्त विधि पनि हो। त्यसकारण यो अनुसार जाने भनिएको हो। जब कमरेड केपी त्यति बेलाको कमरेड है, अहिले कमरेड हुनुहुन्न, केपी ओलीले बैठक बस्न पनि नचाहने, बहुमतको निर्णय पनि मान्न तयार नहुने, उहाँले त सचिवालयको बहुमत मान्न तयार नहुने, स्थायी समितिको बहुमत मान्न तयार नहुने, केन्द्रीय समितिको बहुमत मान्न तयार नहुने, बैठक बस्न पर्यो भन्दा मैले पछिल्लोचोटिको म कमरेडलाई भनेको छु धेरैचोटि, सचिवालयको बैठक बस्न पर्यो भनेको मलाई उहाँले दिएको जवाफ चाहिँ तपाईँले बाहुबली पाइहाल्नुभयो, वामदेव जस्तो बाहुबली, माधव जस्तो बाहुबली, के अरे झलनाथ खनाल जस्तो बाहुबली, नारायण काजी जस्तो बाहुबली, अब किन यहाँ बैठक बस्न पर्यो, खुमलटारमै बैठक बस्नु, निर्णय गर्नुहोस्। उहाँले दिएको जवाफ हो यो, जुन जवाफ मैले तुरुन्तै कमरेड माधव नेपाललाई र अरू कमरेडहरूलाई रिले गरेँ। स्थायी समितिको बैठक बसौँ भन्दा त्यो हुल्लरबाजहरूको कमिटीको के को बैठक भन्ने उहाँको जवाफ हो। अनि केन्द्रीय समितिको बैठक भन्दा सडक छाप, ती सडक छापलाई केन्द्रीय समिति भनेर तिनले भनेको मान्छु म भन्ने हो उहाँको। यसबाट विधि प्रक्रियाको दृष्टिकोणले उहाँ कति धेरै स्वेच्छाचारी, कति निरङ्कुश, कति विधि विरोधी हुनुहुन्छ भन्ने कुरा पनि प्रष्टै देखियो। पार्टीभित्र लोकतन्त्रको अभ्यासलाई नमान्ने मान्छे अनि देशमा लोकतन्त्रको अभ्यासलाई पनि मान्दैन। त्यही कुराको प्रमाणको रूपमा नै उहाँ सदनमा गएर बहस गर्नु त कहाँ हो कहाँ। यदि पार्टीले काम गर्न नदिएको भने मलाई पार्टीले काम गर्न दिएन, त्यसकारण म सार्वभौम यो जनप्रतिनिधि संस्थामा आएँ, मलाई साथ दिन पर्यो भनेर एकचोटि भन्नु लोकतन्त्रको न्यूनतम मान्यता हो। कोही पनि व्यक्तिको नैतिकताको पनि एउटा न्यूनतम माप हो त्यो। तर उहाँ त त्यता जान त चाहनु भएन, संसदले उहाँलाई काम गर्न नदिएको त थिएन, ल पार्टीले दिएन रे नै, पार्टीले हामीले माधवजी मैले दिएनौँ रे, संसदले नदिए त केही पनि थिएन नि, कुनै नीति कार्यक्रम बजेट पास नभएको होइन, हामीले विरोध गरेर विरोधमा भोट हालेको होइन भने संसदलाई विश्वास गरेर उहाँ विश्वासको मत लिन गएको भए के हुन्थ्यो।
आज देश यत्रो सङ्कटमा पर्थ्यो त भन्दा बिल्कुल पर्दैन थियो। त्यसकारण विचार र राजनीतिको हिसाबले पनि विधि र प्रक्रियाको हिसाबले पनि केपी ओली सम्पूर्ण रूपले निरङ्कुशतातिर तानाशाहीतिर जानुभयो र यो स्थिति पैदा भयो। अर्को भ्रम दिने कुराको बारेमा तपाईहरुले भन्नुभयो, माधवजीले अहिले राम्रोसँग त्यसको खण्डन गरि नै सक्नुभयो। हामीले त्यति बेला के भन्यौं त, जति बेला राजनीतिक प्रतिवेदन पारित भयो, पारित हुने बित्तिकै हामीले भन्यौं अब नेकपा एमाले केन्द्रदेखि तलसम्म र त्यस अन्तर्गतका सबै भातृ सङ्गठनहरू विघटित भएको घोषणा गरिन्छ भन्यौं। त्यसैगरी नेकपा माओवादी केन्द्रको केन्द्रदेखि तल्ला कमिटीहरूसम्म र त्यस अन्तर्गतका सबै जनसङ्गठनहरू विघटन गरिएको र ती सबै अब नेपाल कम्युनिस्ट पार्टी नेकपामा समाहित रहने, त्यसको एकता प्रक्रियामा जाने घोषणा गरिन्छ भनियो हामीले। र त्यही प्रतिवेदन र त्यही विधान हामीले निर्वाचन आयोगलाई दिइयो। कमरेडहरू विचार गर्नु होला। त्यो सबभन्दा पहिला केपी ओली र मैले सही गरेर त्यसपछि केन्द्रीय समिति सबैले सही गरेर त्यो विघटनलाई स्वीकार गरियो। अहिले अब एमाले भन्ने कहाँबाट आयो, माओवादी केन्द्र भन्ने कहाँबाट आउन सक्छ? किनभने अब यो जन्मिसकेको बच्चालाई फेरि आमाको गर्भमा बच्चा पठाउने भन्ने कुरा जति मूर्खतापूर्ण, असम्भव, अवैज्ञानिक, अप्राकृतिक कुरा हुन्छ त्यस्तै हो। यो त नेकपा एमाले र नेकपा माओवादी केन्द्रको संयोजनबाट नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। विचार पनि नयाँ बन्यो, विधान पनि नयाँ बन्यो, कार्यदिशा पनि नयाँ बन्यो, नयाँ जन्मिसक्यो र त्यो जन्मेर 3 वर्षको भइ पनि सक्यो। अब फेरि एमाले फेरि माओवादी कहाँबाट आउँछ? कमरेडहरूले एकदम दृढताका साथ भनिदिन सक्नु पर्यो क्या। मैले के भन्छु, माधवजी यहाँ हुनुहुन्छ, हामी आज होइन 40 को दशकदेखि सहकार्यमा छौँ। यो केपी र म जस्तो होइन, माधवजी र म। तपाईहरुले यो कुरा बुझ्न पर्यो र साथीहरूलाई बुझाइदिन पर्यो तल। केपीसँग मेरो 58-59 सालमा एकचोटि भेट भएको भूमिगत रूपमा, त्यसपछि शान्ति प्रक्रियामा आएपछि मात्रै हो। माधवजीसँग पञ्चायत विरोधी आन्दोलनको बेलादेखि जनयुद्धको पुरै अवधि 2 वर्ष छोडेर लगातार सहकार्य, पञ्चायतलाई कसरी तानाशाहीलाई परास्त गर्ने भन्नेमा पनि एउटा दुईटा मिटिङ होइन, एक दुईटा बैठक होइन, लगातार। अनि जनयुद्धभरि यो युद्धलाई शान्तिमा के गरी रूपान्तरण गर्न सकिएला, के गरी संविधान सभामा लान सकिएला, के गरी गणतन्त्रमा लान सकिएला भन्ने बारेमा हामी दर्जनौं बैठकहरू, लामा लामा बैठकहरू देशका र विदेशका विभिन्न भागमा बसेपछि विकसित भएको हो। र यो शान्ति सम्झौता, 12 बुँदे समझदारी, संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउनेमा नेकपा एमालेको प्रमुखको हैसियतले माधव कुमार नेपाल, नेकपा माओवादीको तत्कालीन माओवादीको अध्यक्षको हैसियतले मैले खेलेको भूमिका निर्णायक छ। यो ऐतिहासिक सत्य हो। हामी दुईटा लगातार अन्तर्क्रिया र सहकार्यमा नभएको भए गाह्रो थियो। जहाँ हामी आयौँ त्यहाँ आउन। कहिले कहिले केपीले के भन्न खोज्छन् भने एमाले भनेको केपी म हुँ, माओवादी भनेको प्रचण्ड हो, अब प्रचण्डतिर लाग्ने कि मतिर लाग्ने, भनेको एमालेतिर लाग्ने कि माओवादीतिर लाग्ने हो भनेर उनले त्यो भनेर भ्रम दिन खोजेका छन् क्या तलसम्म। मैले चाहिँ अस्ति माधवजीलाई नि भने, मैले साथीहरूलाई नि भनेको छु, यो ऐतिहासिक तथ्यको योभन्दा ठुलो विकृतीकरण, भ्रष्टीकरण अरू हुनै सक्दैन। यो कोही कसैमा गएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायो हो र हामीले, कोही कसैमा आत्मसमर्पण गरे हो र? हामीले त सम्मानजनक ढङ्गले देशको राजनीति, कम्युनिस्ट आन्दोलनको, देशको भाग्य भविष्य बनाउनको लागि पो हामीले एकता गरेको हो। अनि हामीले चाहिँ प्रतिवेदन र विधान बनाएको हो। विचार र राजनीतिले भनियो भने हिजो तत्कालीन नेकपा माले कोकेदेखि सशस्त्र सङ्घर्षमा, दीर्घकालीन जनयुद्ध, छापामार युद्ध भन्ने भाषा प्रयोग गर्ने र प्रशिक्षण नेकपा मालेले नै गरेको हो। पछि शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत जानुपर्छ अब भन्ने सोचाइ
एमालेसम्म आइपुग्दा त्यो विकसित भयो। नेकपा माओवादी पनि हिजो जनयुद्ध भन्यो, विद्रोह गर्यो र अहिले शान्ति र प्रतिस्पर्धा मार्फतै जाने हो। अब चाहिँ शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा मात्रै जाने हो भने विचारको हिसाबले त अर्थ के लगाउन सकिन्छ भने प्रचण्ड माधवसँग मिल्या पो हो त भन्न सकिँदैन। तपाईहरु विचार गर्नुहोस् त। अब माधव प्रचण्डको कार्यकर्ता भयो म अनौठो लाग्छ। केपी भन्दा सायद माधवजी 1 वर्ष कान्छो हुनुहुन्छ के अरे हैन, म भन्दा 2 वर्ष जेठो हुनुहुन्छ। त्यस हिसाबले पनि हिजो पञ्चायत विरोधी आन्दोलनदेखि जनयुद्ध भरि गरेको सहकार्यको हिसाबले पनि 12 बुँदे समझदारीदेखि संविधान सभासम्म र संविधान सभादेखि संघीय लोकतान्त्रिक गणतन्त्रसम्म हामीले खेलेको भूमिकाको दृष्टिकोणले पनि यो एकता विचार र राजनीतिको एकता हो। यही एकता तोड्नको लागि केपी ओलीले भ्रमको खेती, विचारको भ्रष्टीकरण र एकताको ऐतिहासिक महत्त्वको भ्रष्टीकरण गर्ने कोसिस गरेका छन्। कमरेडहरूले यसलाई चाहिँ दृढताको साथ चिर्दिए हुन्छ। ऐतिहासिक तथ्यको आधारमा, दस्तावेजको आधारमा, प्रमाणका आधारमा, इतिहासको विकास प्रक्रियाको आधारमा पनि। त्यसकारण हामी कोही भ्रमित हुन जरुरी छैन। हाम्रो यो एकता जो अहिले छ यो पार्टी एकताको निरन्तरता हो, पार्टी एकताको सुदृढीकरण हो। पार्टी एकता विरोधी, विघटनवादी, विसर्जनवादी चोइटिएर गएको हो भन्ने तथ्य नै सत्य हो। हामी सबै त्यही सत्यको पक्षमा दृढतापूर्वक उभिन जरुरी छ। त्यसकारण अहिले निर्वाचन आयोग अथवा अन्यत्र पनि जे कुराहरू भइराखेका छन् हामी गम्भीरतापूर्वक आफ्ना तथ्यहरू, प्रमाणहरू, दस्तावेजहरू, इतिहासका घटनाक्रमहरू लिएर बहस गरिराखेकै छौँ। मलाई लाग्छ हामीले जित्छौँ, हामीले जित्नै पर्छ। कमरेडहरू अब अहिले केपीले जे भ्रम दिन खोजेका छन् दिन प्रतिदिन त्यो अब कमजोर हुँदै गएको छ। हामी अब बिस्तारै त्यसलाई चिर्दै अगाडि बढेका छौँ। मैले हिजो पनि भने अब फेरि उताबाट यता आउने क्रम सुरु भएको छ। भ्रममा परेका साथीहरू त्यति मात्रै होइन, अब आजसम्म आउँदा हिजो भनेको भन्दा नि अलिकति अगाडि बढेको छ। केही साथीहरू त प्रवेश गरिसके, उता गएका यता फर्केर। मैले एकजना सांसदलाई त मैले आजै पनि भेटेँ। त्यसकारण यो क्रम बढ्दो छ, यो क्रम बढ्छ। आउँदो दिनमा हामी सबै एक ढिक्का भएर अगाडि बढौँ। अरू धेरै कुरा यहाँ भइसकेको हुनाले मैले लामो व्याख्या गरिनँ।